वर्ष 2076 सालको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु धन्यवाद उहाँहरूलाई म दियोमा बत्ती बालेर हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु श्री सबैजनाले ताली पर्खिदिनु होला पाँचौं मञ्चको नयाँ वर्ष कार्यक्रममा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मञ्चको तर्फबाट पनि नयाँ वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म सङ्गीतज्ञ नभए पनि हिजो हाम्रो सचिव टिका माखिमज्यूले उहाँको सिक्कुम लाम्नु हेनारो भन्ने एल्बम बुझाइदिनु होला त्यसै गरी समाजसेवी हङकङमा बसेर सम्मान पत्र दिएको छ पान्थर हङकङ मञ्चले सम्मान दिने कार्यक्रम सकेको छ गरिराख्नु भएको छ जहाँ आफ्नो भाषा लिपि धर्म संस्कृतिहरू विविधहरू झल्किरहेको छ त्यति मात्रै नभएर यसले अनेकतामा एकता प्रवास जीवनको अनेकतामा एकता कायम गर्दै लाने जमर्को जुन गरिरहेको छ यसै सन्दर्भमा जुन एउटा भर्खरै सिक्कुम लाङनुम हेनारोको स्थापना कालदेखि नै जुन एउटा सौहार्दपूर्ण वातावरण रहेर आएको छ जुन हामी हातेमालो गरेर आइरहेको अवस्था छ निवर्तमान अध्यक्ष कृष्णराज रावतीज्यू हुँदा पनि र हाम र अहिले प्रताप राईज्यूको अध्यक्षतामा जुन पाँचथर मञ्च हङकङ रन गरिरहनु भएको छ जुन हाम्रो भावनात्मक जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सम्मान गर्दै जुन यो यति अमूल्य समय या बोल्ने एउटा अमूल्य समय समयको एकदम पाबन्दीलाई मध्यनजर उपस्थित सम्पूर्ण पान्थर वासीहरू दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु साथै नेपाली नयाँ वर्ष 2070 सालको शुभकामना पनि म र सबै कुरा अघि नै भनिसक्नुभयो पान्थर मञ्चले जातीय आन्दोलन पनि उठाइरहेको छ राज्यले के मागिरहेको छ त्यो पनि नेतृत्व गरिरहेको छ र पत्रकार क्षेत्रमा पनि पान्थर मञ्चले नेतृत्व गरेको मैले महसुस गरेको छु पाँच थरमा साँच्चै भने साङ्गीतिक क्षेत्रमा पनि कम छैन यो घमण्डको साथ पाँच थरले भन्न सक्दछ किनभने यहाँका योद्धाहरू अहिले उम्रेर आएको मैले देखिरहेको छु र टिका माखिमज्यूलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँले पाँच थर मञ्चमा एउटा इँटा थपिदिनु भएको छ आज लिम्बू भाषाको Thank you.
पर्ने बानी मन परे मन परे मन परे लौ मलाई मन पर्यो मन परे मन परे मन परे लौ तारै मन पर्यो मुहारको अवसर मात खाने मन्द मन्द